कहाँ छोड़ दिनु भने बाबू तैले यस्तो कुरा खेलाची गर्नु हुँदैन छोरा मान्छे भएर घरको गुहे धन्न गरेर बसेर हुन्छ आज कुडो देलास भोलि घरको कसेर लाउलास यसो गर्दा गर्दा भोलि सबैले हेप्ने ठाउँ हुन्छ सकेसम्म छिटो होइन जसरी पनि छिटो आउनु है मलाई त सुन्ने बित्तिकै कस्तो खान मन लागिसक्यो आज यी बुढाले मलाई देख्यो भने त ठाउँको ठाउँ च्यान पार्छ अस्तिको रिस आजसम्म मरेको छैन होला यिनको अगाडि पर्नुभन्दा त भाग्नु नै बेस हुन्छ भाग भन खैला भाग सुन त तल्लो गाउँमा बोका काटेका छन् रे मासु लिन बोलाएका छन् म त मासु लिन जान लागेकी तैँले भ्याउँदै नभ्याउनलाई तेरो कत्रो लड्या खेती छ र फेरि म त तँलाई रात दिन हल्लेर हिँड्या पो देख्छु त अरूलाई भन्दा भइगयो नि के म मात्रै छु र यो गाउँमा मासु चाहिने हो कि नचाहिने हो किन नबोलेको हामी त आउन भ्याउँदैनौ भाउजूलाई पठाइदिनु ल भन्दे हुन्छ हुन्छ हामीलाई झार्ने राख्दै है देउरानीको टाउको एकदम चिलायो भने अनि यसै एकछिन कपाल खोरिदिएको आमा जब त्यति नछुने हुँदैन चोटैमा गएर स्याहार्नु पर्छ कति नै उहाँ सुत्केरी नै भए जस्तो अन्त सुत्केरी भए के गर्छन् होला यिनीहरूले हाम्रो पाला उहाँ सुत्केरी हुँदाखेरि बच्चालाई पुसपास गरेर त्यहाँ कुनामा राखेर यहाँ रगतको धारा चौँदै उहाँ घाँस काट्न जानु पर्थ्यो अब यिनीहरूलाई खाइमात लाग अनि अघि मासु लिन बोलाउनु भएको होइन त्यही भएर मासु लिन आएकी म त लो मासु त सबै उठिहाल्यो नि होइन के भन्नुहुन्छ अघि नै लच्छु बाबुले मासु राखिदिनु मासु लिन आउँछु भनेर भन्नुभएको होइन तिमी आउन ढिला गर्यौ गाउँमा मान्छे धेरै थिए मासु त उठिसक्यो ल अरि जाउँ मासु पकाएर खानु ढिला भइसक्यो ल बाउजू हामीले त खबर गरेको तपाईँ ढिला आउनुभयो अब मासु छैन अब फर्किनुहोस् म त जानै लागेको थिएँ म हजुरले घरको काम सकेर जा भनेर भन्नुभएको होइन र अझै उल्टै गाउँमा गएर मासु ल्याउने आफ्नो चाहिँ हुती छैन मलाई पो दुःख लाउँदी रहेछ है अब मैले चाहिँ तिनीहरूलाई मेरो बुहारी आउँदै छ तिमीहरू छिटो मासु लिएर जा मेरो बुहारीलाई नद्या भने हो र मैले त्यस्तो भन्न खोजेको पनि त होइन नि आमा म जा त आधी बाटोमा भेटेको उहाँ सबै मासु लिएर फर्किसकेछ आमा भात खाक्यो खै हातमा पानी लिएर आउनु त आज त साह्रै भोक लाग्यो आज त मासु र भात टन्न खानुपर्छ खाइस् मासु र भात होइन के भन्नुहुन्छ ऊ सोध्न तेरि भाउजूलाई दिया आमा के भन्नुहुन्छ अझै पाकेको छैन राम म त मासु लिन नै भनेर गएको हो नि उहाँ बिच बाटोमा बिर खेलाएर हरिलाई भेटेँ मासु त सबै सकिसक्यो अब जानु पर्दैन भनेर भन्नुभयो अनि म त घर फर्केँ अनि बाटोमै भेटेको रहेछु त उनीहरू ल्याएको मासु मलाई पनि आधी पारा दिनु भनेर भन्नु पर्दैन भन्न त भनेको हो नि हरि बाबुलाई उहाँ तपाईँको घरमा तिनजना मान्छे मात्र छन् एक धारी मासु ल्याउनु भएको रहेछ आधी आधी पारेर एक बिसौली दिनु भनेर अनि के दिन्न भने त्यसले बिहान मासु लिन आइज भनेर डाँडी थर्किने गरेर गर्नु त त्यही हो त मासु दिएर के गर्नु एकचोटि मासु दिँदाखेरि दसचोटि आँगन धाउँदा पनि पैसा दिँदैनौँ भनेर उल्टो वचन लाएर गयो के रे त्यसले हामीलाई त्यत्रो आरोप लगाउने त्यसको हामीले कुन दिन चाहिँ मासु खाएर पैसा तिरेको छैनौ हँ त्यसलाई त म अहिले गएर ठिक पार्छु ए बाबु त के नरिसाएको अर्काले दिन्न भनेपछि सिद्धै गर्नु तिमीहरूको एकचोटो मासु खान नपाएर हामी मर्छौँ मासु लिन आइज भनेर कराउने तिनीहरू नै अनि मासु लिन पठाउँदा मासु सबै उठिसक्यो भनेर रित्तै हात फर्काइदिने हुँदै रहेछु तिनीहरू एकचोटो मासु खान नपाएर हामीलाई केही फरक पर्दैन भने पनि दाइ महिना पनि मासु खान साह्रै मन गरेकी छ अरे मासु लिएर आउँछन् भनेपछि घरका जानले आश गरेका हुन्छन् त्यसरी मान्छेको आशै मार्न मिल्छ त्यसलाई म गएर के गल्ती पार्छु त्यो मलाई थाहा छ भए पर्दैन भाइ आमा खुकुरी कहाँ छ फेरि के गर्न खोज्नु भएको केही पनि गर्न आएन तिमीले हामीलाई हेपेको होइन लच्छु जा पान्छ त आज घरमा भएको बोको काटेर सिङ्गै बोकेको मासु खाने हरे शिवा अरूले घोडा चढ्यो भनेर आफू धुरी चढ्ने हो र
तिनीहरूले मासु नदिएर के भयो त? कमसेकम ऋण त जोग्यो, तिनीहरूले मासु नदिएर के भयो त? भोलि फेरि काट्लान्, तिनीहरूकै रिसको झोकमा हामीले घर पाले बोका झिकेर काटेर हुन्छ? भयो राम, खाएर कोही पनि मान्छे ठुलो हुँदैन। यसो घरका मान्छेले आश राखेका थिए, आशै मऱ्यो भन्ने मात्र मेरो गुनासो हो। फेरि भरे भोलि अन्त कतै काट्ला नि, ल्याएर खाला नि, छोडिदिनु। यस्तो स्वाद सम्बन्ध बस्छ कोही लाग्छ? जिन्दगी पनि कस्तो पाइएछ, आफै जन्मेको गाउँघरमा पनि दुई चौटा मासु उधार पत्तो छाडे, यसरी परिवारको आशै मारेर समाजको अगाडि सिर्ने र हिँड्न बाध्य बनाएर के भाँच्नु? मलाई त जिन्दगीदेखि नै दिक्क लागिसक्यो। राम, तपाईँले कस्तो कुरा गर्नुहुन्छ? के नै भएको छ र? छोरा मान्छे भएर आफ लिने हो त, यसरी हरेस खाएर पनि हुन्छ त? आँट के कुरामा लिने दिया? एउटा छोरो मान्छे भएर जन्मेपछि आफूले बिहे गरेर ल्याएको श्रीमतीलाई समाजको सामु एक छाक मासुको निम्ति बेजतको पात्र बनाउँछ। घरमा आश गरेर बसेका जहान परिवारलाई एक चोटा मासुको लागि आश मरुन्जेल कुराउँछ। यस्तो मान्छेले के कुरामा आँट लिने, के का लागि बाँच्ने? तिमी आफै भन त। त्यस्तो भनेर हुँदैन राम, भनिन्छ नि सुख र दुःखको चौतारी नै जीवन हो, अनि यो जीवन भनेको बाँच्नेहरूको लागि हो। बाँच्नका लागि आशा हुनुपर्छ, भविष्यप्रति भरोसा हुनुपर्छ। हामीले यो आशा र भरोसालाई कहिले मर्न दिनु हुँदैन। खै के भनौँ, कसको कुरा सुनौँ? म त दुधारमा परेँ। बरु यसो गरौँ दिया, म केही वर्षको लागि परदेश जान्छु। के भन्नुभयो? हिजो हजुरले मसँग बिहे गर्दाखेरि यही भन्नुभएको थियो? हिजो त मैले तिमीलाई यति धेरै दुःख दिन्छु भनेको पनि त थिएन नि। कस्तो दुःख राम? मैले त खै कहिले दुःख पाएँ भनेर हजुरसँग गुनासो गरेको त छैन। र हिजो तपाईँले मलाई सुख दिन्छु भनेर होइन, जिन्दगीभरि साथ दिन्छु भनेर ल्याउनु भएको थियो। तपाईँको साथमा नै जिन्दगीको सबैभन्दा ठुलो सुख लुकेको छ मेरो। अनि त्यही साथ छुटाउनु खोज्दै हुनुहुन्छ तपाईँ? सधैँको लागि त भनेको होइन नि दिया। आफ्नो श्रीमानको साथ बिना एउटी श्रीमती एक दिन काट्न पनि वर्षौँ काटे जस्तो महसुस गर्छ होला। सुख खोज्नेहरूको भिड पनि कम्ती छैन यहाँ, तर सुख र खुसी भनेको नै आफ्नो माइती छोडेर आउने नारीहरूको लागि आफ्नो श्रीमान हो। आफ्नो श्रीमानको साथभन्दा ठुलो अरू केही हुँदैन राम। तिमी जे सुकै भन दिया, म एकचोटि परदेश गएरै छाड्छु। पहिला मलाई मार्नु अनि मेरो लासमा टेकेर जानु बुझ्नु हो? आजको दिन त सिधै पाउँछ भने एकैचोटि पानी खानाले पवित्र बन्नुपर्छ, बुझ्यौ? अँ दिदी, नजिस्काउनु न, मान्छेलाई कस्तो जाडो भइरहेको छ। मैले जिस्काएको हो र साँचो कुरा गरेको? यति धेरै दिनपछि नुहाउन पाएकी छौ, मजाले नुहाउन। अझ यता नजिक खोला नभएर मात्र हो, नत्र पनि खोलामा गएर डुबेर निस्किनु पर्थ्यो अनि थाहा पाउँथ्यो। मजाले नुहाउने त भनेकै हो नि दिदी, यहाँ जाडोले गर्दा मान्छेको हात खुट्टा कक्रिसक्यो। खै यता फर्क त म नुहाइदिन्छु। हुन्छ आमा। देउरानी,
आज त धेरै दिनपछि तिमीलाई घाममा निस्किँदा अर्कै महसुस भएको होला है। हो नि दिदी, आज त कस्तो दिनै उज्यालो, यो ज्यानै हलुका भए जस्तो महसुस भइरहेको छ। पालिया काइजो ल गाउँ हात थाप त, तँलाई शिरमा यस्तो यस्तो गरेर तिनचोटि यस्तो गर ल, अब सुरुप बना ल, ल सुरुप बना न अलिक खा ल खा ल बा बा ल हात धो हात धो ल ल जा भित्र जा, अब भित्र जानु हुन्छ ल। खाना भान्जा खाना मजाले खाना, यति नगरिकन तिमी कहाँ तह लाग्छौ र? मलाई तह लगाउनलाई, म गोरु हो र? अनि कसले होइन भनेको छ? अरे मजाले खन न, के माथि माथि कोतरे चिसो भेट त परेन? अँ तपाईँ त्यहाँ बसेर हराएको जस्तो हुन्छ नि, यहाँ आएर एक दुई कोतालो खनेर हेर्नु अनि थाहा हुन्छ। मैले नै खन्न पर्ला नि। अरे भान्जा मैले नै खन्न पर्ने भए तिमी जस्तो भुस्तिग्री भान्जा के काम? कसैले माओलीमा भान्जा भान्जीलाई काम लाउँछन्? अपराधी मामा। अँ मेरो सट्टा तिमी नै छौ नि धर्मात्मी। मलाई धेरै मुखमुख लगाएर नगरौ न है मामा, फेरि म त कामसाम छोडेर हिँडिदिन्छु नि फेरि। हुन त तिम्रो के भर? होइन भान्जा बसी बसी त्यति खाना आउँछ त? खानु पनि कामै त हो नि मामा, खाना त आफैले तानेर ल्याउनु पर्छ, त्यसै आउँदैन। हेर त हेर बोल्या ढङ्ग, मुख चलाए जस्तै छिटो छिटो कोरालो चलाउ न। काटिने निकान्छी घाँसै काटिने पाखैको बाणमा राधिए बाउले दिए बाउले हाई निकान्छी सानै मानमा रा भिरमैलरको खर भिरमैलरको खा निकान्छी भिरमैलरको खा जलान्छ कर मैले त्यो हाम्रो घर जलान्छ कर मैले त्यो हाम्रो घर। ए देवानी देवानी हजुर दिदी भारी पुगेन तिम्रो पुग्न आट्यो घर जाने होइन ल होइन मेरो त पुग्यो दिदी भारी त पुग्यो कि तर यहाँ नजिकै एक अङ्गालो जति हरियो घाँस देखेकी छु त्यो घाँस काटेर हालेर आइहाल्छु। भयो भयो पर्दैन त भित्र ल घाँस काट्न त्यो भारी पुगेर घर जान लगाइसकेपछि फेरि घाँस काट्यो भने दशा लाग्छ अरे अहिले फेरि त्यहाँबाट लड्यो भने रुख कति नि आऊ त। ए दिदी केही पनि हुँदैन के यति टाढा घरिघरि को आइरहन्छ आएको बेलामा एकैचोटि एक अङ्गालो घाँस त लिएरै जाने हो। ल ल छिटो काटेर आऊ है त। मैले त तिमीलाई अघि नै भनेको हो नि भारी पुगेपछि यसरी घाँस काट्न नजाऊ भनेर भनेको यति पनि मान्ने होइन मानेको भयो अहिले हात काट्थ्यो र देखेपछि लोभ लाग्यो के गर्नु त दिदी लोभले लाभ लाभले बिलाप अब हिँड
साना काजी, हामीले आज रातो सिउर भएको भाले काली ढालेका छौँ, तपाईँले लिनुहुन्छ कि भनेर हामी सोध्न आएको है। साँच्चीकै भाले नै हो नि, कुनै सङ्ख्या छैन नि हजुर। अनि कति जति पर्ने हो? धेरै पर्दैन सानो काजी, मलाई पैसै पर्दैन, जम्मा पाँचै पाँची कोदो दिनुहोस्, भाले कालिज ल्याएर पर भटाएर खाइहाल्नुहोस्। जाबो एउटा कालिजको पाँच पाँची कोदो, यो त महँगो भयो। वनको सिकार हो, मारेर ल्याउन सजिलो छैन नि हजुर। मार्न त तिमीहरूले आफै मारेर ल्याओ नि। होइन हजुर, कालिज आफै आएर लौ दाजुभाइहरू, तिमीहरूलाई भाले कालिज खान मन लाग्यो होला, मलाई मारेर लैजाओ अनि खाओ भनेर भन्यो अनि लिएर आएको। हेर्न फेरि बटारिया कुरा गरिहाल्छ। मैले त्यस्तो भन्न खोजे होइन, आजभोलि कुन्नी कता हो, नक्कली कालिज किन्न पाइन्छ रे। बोकाले दाई हुने भए गोरु किन चाहियो हजुर? किनेको कालिजको स्वाद हुने भए वनको लोकल कालिजको के काम? कुरा त सत के गर्छ यसले नि। ल ल केटा हो, जाऊ लिएर आओ, मैले पाँच पाथी कोदो दिने भए। तिमी यो आगो हेर्दै गएर निस्छ कि भनेर म चाहिँ बारीतिर गएर तरकारी टिपेर ल्याएर पहाडले ल्याउँछु, अनि दिदी बहिनी मिलेर खाना बनाउनु पर्छ है। दिदी हजुर मात्र कति एक्लै खाना बनाउनुहुन्छ? अस्ति पो मैले हुँदैन थियो, आज त हुन्छ नि, बरु म आफै खाना बनाएर हजुरलाई खुवाउँछु है। मेरो बालाखा देउरालीलाई कहाँ एक्लै बनाउन लाउँछु त। अनि हिजो अस्ति त तपाईँले एक्लै बनाएर खुवाउनुहुन्थ्यो त, अनि आज चाहिँ मैले पकाएर खुवाउन नहुने। कति बुझ्ने है मेरी देउरानी, अनि धेरै माया गर्ने आफ्नो जेठानीलाई। दिदी आफूले जे रोप्यो त्यही फल्ने हो, हजुरले मलाई माया गर्नुहुन्छ, मैले पनि त हजुरलाई माया गर्ने हो, फेरि मलाई त हजुर जेठानी भन्दा पनि मेरै आमा जस्तै लाग्छ। आमाले त मलाई जन्म दिनुभयो, तर यो पराइ घरमा आएपछि मैले जानेका नजानेका कुराहरू सिकाउने मेरी आमाले मौकै पाउनु भएन। तर हजुरले यो अर्काको घरमा आएर मैले नजानेको बेलामा के राम्रो के नराम्रो के गर्नुपर्छ के गर्नु हुँदैन भनेर रात दिन सँगसँगै लिएर हिँड्नुहुन्छ। बहिनी तिमी पनि अर्काकी छोरी, म पनि अर्काकी छोरी, भाभीको लेखन्ताले एउटै घरको जान हुन पुगेका छौँ। मेरो पीडा तिमीले नबुझे, तिम्रो पीडा मैले नबुझे, अरू कसले बुझ्छ भन त। आफ्नो जन्मघर छोडेर पराई घरलाई आफ्नो मान्नुपर्ने हामी छोरीहरूको जन्म त लेखेर आएको कुरो हो। दिदी हजुर नहुनु भएको भए त म यो घरमा कसरी बस्थेँ होला है। त्यस्तो होइन बहिनी, मान्छेको जीवन हो, जस्तो पर्छ त्यस्तै टर्छ। मेरो माइती नजिकै त पल्लो घरको देउरानी जेठानी जहिले झगडा गर्थे, यहाँ आएपछि हजुरले मलाई देउरानी भन्नुभयो र मैले हजुरलाई जेठानी भन्नु परेपछि हजुरले पनि मलाई त्यस्तै पिट्न आउनुहुन्छ झगडा गर्न आउनुहुन्छ भनेर सोचेकी थिएँ मैले त। मान्छे राम्रो हुने नराम्रो हुने सम्बन्धले होइन मनले हो, एक अर्काको मन मिलेर बस्यौँ भने त्यस्तो नराम्रो कहिल्यै हुँदैन। फेरि दुई दिनको चोलामा एउटै घरको जान भएपछि किन नराम्रो गरेर बाँच्ने भन त। यसरी सबै जेठानीले बुझ्ने भयो भने त कोही पनि देउरानी जेठानीको झगडा पर्ने थिएन होला है दिदी। हो त पर्दैन थियो नि, कुरो चाहिँ जे होस् छिट्टै बुझिन् मेरी देउरानीले। ल ल हामी त गफै गफमा अल्मलिएछौँ, अहिले फेरि खाना बनाउन ढिला भयो भने आमाले मार्नुहुन्छ। फेरि तिम्रो जेठाजु मेरो देवर बाबु पनि त भोकाएर आउने बेला भयो, ल खाना बनाउन थालिहालौँ है। आज पनि काम गरेको ठाउँमा पैसै पाइएन, योपालि एकमुष्ट पैसा आएदेखि महिनालाई सानो तिलहरी बनाएर लगाइदिउँ कि भनेको, बिचरी खाली पोते लाएर बसेको कति धेरै भइसक्यो। यही त मलाई दिक्क लाग्छ नि, मरिमरि हातमा ठेला उठाएर काम गऱ्यो, पैसा दिने बेला आनाकानी गर्छन्, म त वक्क दिक्क भइसकेँ। अब चाहिँ काम गर्दाखेरि मान्छे हेरेर गर्नुपर्ने होला, यो पैसा दिनेहरूको काम मात्रै गर्ने, यस्तो किचिजेहरूको काम गर्दा केही फाइदा छैन। ओहो दाजुभाइ त कसरी हिँड्नु भएको छ त, कामबाट फर्किनु भयो क्या हो? अँ हरि भाइ कामबाट फर्कियो। ए ल ल दाजु। दाई अस्ति यसले भाउजूलाई मासु लिन पठाउँदाखेरि तिमीहरूको सन्तानलाई मासु दिएर के गर्नु, एकचोटि मासु दियो पैसा तिर्ने बेला दसचोटि हिँडाउँछौ भनेर
भन्दै थियो अरे, यसको हामीले के चाहिँ खाइदिएछौँ? ए लच्छु, जोसँग जे छ त्यही दिने त हो नि, अब उसको स्वभावै त्यस्तो छ, अब त्यस्तो मान्छेको के कुरा गर्ने? के कुरा गर्ने होइन दाइ, आज यसलाई पिट दिउँ। कस्तो कुरा गरेको भने झगडा हुन्छ? होइन दाइ, यसले हामीलाई चुप लगाएर बसेको देखेर हेपेको, यसलाई त ठिक पार्नै पर्छ। ओ अरे टेपक, अस्ति तैँले एक भाग मासु आधी पारौँ भन्दाखेरि तैँले भाउजूलाई के भनेको थिइस् भन् त? मैले के भनेको छु र, त्यत्तिकै बाटो हिँडेको मान्छेलाई थर्काउँछ बा, अझ थर्काउँछन् रे, यस्तै यस्तै भन्दैछ, तेरो बङ्गेरले दुःख पाउला नि फेरि। होइन के को तमासा देखेर बाटो बाटोमा, मैले के चाहिँ भनेको छु? तैँले मेरो भाउजूलाई तिमीहरूलाई मासु दिएर के गर्नु? तिमीहरूले भने बेला तिर्दैनौ भन्थिस् रे, लो भन् त तेरो कति चाहिँ खाइदिएछौ? ए बाबा, मैले रिसको झोकमा भने होला, त्यही पनि तपाईँलाई भने हो र? बरु मलाई भनेको भए म सहन्थेँ, तर तैँले मेरो आमा सम्मान भाउजूलाई यसरी मुटु नै छिर्ने गरेर वचन लाऊ नि। एकचोटिलाई भइगयो, अब आइन्दा यस्तो गरिस् भने राम्रो हुँदैन। होइन के चाहिँ राम्रो हुँदैन भनेको, तिमीले के चाहिँ गर्छौ? लछु चुप लाग, हरि भाइ चुप लागेर जाऊ, भइहाल्यो। म त चुप लागेँ त हो नि दाइ, तपाईँको भाइ नै बटारिया बटारिया कुरा गर्छ। के भनिस् रे, अझ मैले बटारिया बटारिया कुरा गरेँ त? लछु लछु पक्रास, तँ आजलाई गोच्छस्, अघि भनेको पक। यस बेलासम्म छोराहरू आइपुगेनन्, उतै खाएर आउने हो कि के हो? आउँदै हुनुहुन्छ होला, ढिलासम्म काम गर्नुभयो होला, अब अर्काको काम भने जस्तो सजिलो कहाँ छ र? आउनुभयो, कस्तो ढिला गरे तिमीहरू, हात धोइहाल, भात खानु पर्यो, यिनीहरूलाई भात खाऊ भन्दा नि माने होइन, हजुरको छोराले आइदिएन भात खानु भनेर भने भोकाले मरिसके, ल ल म भात बसिन्छु तिमी पर्खाले मैले अघि नै खाओ छोड्नु पर्दैन भनेको मान्दैन, अब यो बाहिर काममा हिँडे मान्छेलाई कुरेर साथ दिनै लाग्दैन क्या। हाल्दै तर्का ल यहाँ हाल्दै हाल त म खान्छु, भोक लागिसक्यो तिमीलाई पनि भोक ला ल। बाबु आज देउरानीले बनाएको खाना कस्तो छ, मिठो छ होइन त? मिठो छ भाउजू, भाउजूले पकायो भन्दा नि मिठो छ, अरूले पकाएको भन्दा त मिठो भइहाल्छ नि। अब सधैँभरि खाना तिमीले बनाऊ है मैना, खाना मिठो बनाउँदो रहेछ। हजुर पनि नजिस्काउनु न, अब यसरी सर्लक्कै बुहारीतिर छोरो ढल्क्यो भनेदेखि भोलिदेखि त मलाई वास्तै गर्न छोड्छन्, छोराले वास्ता गर्न छोड्यो भने बुढेसकालमा मेरो के हालत होला त? साँच्चीकै हजुरलाई मिठो लागेर मिठो भन्नुभएको हो नि। ल नमिठो भएको भए मिठो भयो भन्छु त। राम हजुरलाई भात थपिदिउ भयो मलाई, अब मैले के न के उद्धङ्ग त मचाउनै पर्छ। यो होइन के अरे पकाएको, यस्तो आमा जस्तो नुन हालेर, हे भगवान् ढङ्ग खाने तिमीहरूको पकाउने के बनायो यस्तो? देउरानी अघि तिमीले तिउन पकाउँदा नुन चाखेको थिएनौ? अँ दिदी चाखेको थिएँ, चाख्दा त ठिकै थियो, हजुरलाई चर्को भएको हो र? मैना आमाको भागमा मात्रै नुन कसरी चर्को भयो? तिमीहरू सबैलाई ठिक छ,
मेरो भागमा नुन चर्को छ मलाई चाहिँ थपेर त्यहाँ आई क्या आमा म कहाँ त्यस्तो गर्छु र तैँले नगरे कसले गर्छ त यस्तो बेला नुन चर्को छ यहाँ गाँस पनि शान्तिले खान नदिने भयो होइन महिना आमाको भागमा मात्रै नुन कसरी चर्को भयो कतै तिमीले आमाको भागमा नुन त हाल्दैनौ आमाइनी म कहाँ त्यस्तो गर्छु र नगरे भए कसले गरे त आफ्नो पाखुरामा बल घटेपछि सबैले हेप्छन् नपट्याएदेखि मेरो भागमा आएर चाख त आमा तपाईँको खाना ल्याउनु त म चाखेर हेर्छु नुन चर्को भएर छ भने अझ म के गर्छु दाजु भइगयो नि त कहिले कहिले भुलेर पनि त नुन पऱ्यो होला नि यस्तो कुरामा झगडा हुन्छ नुन चाख्यो भनेदेखि यसमा नुन चर्को छैन भन्ने कुरो यसलाई थाहा हुन्छ बर्बाद पो हुन्छ त आमा खाइदिनुहोस् त त्यो भात म चाख्छु यस्तो नुन चर्को भात मेरो छोरालाई खुवाउँछु यस्तो भात त कसले खानु नुनै नुन आगो जस्तो नखाओस् भनेर राक्षसले बनाएका खानै नहुने मुखमै हाल्न नहुने मेरो आमालाई एक गाँस भात पनि राम्रोसँग खान दिइनस् होइन तैँले होइन होइन मैले त्यस्तो गरेकी छैन मलाई यत्तिकै आरोप किन लगाउनुहुन्छ अझ आरोप लगाएँ रे नत्र के मेरी आमाले झुटो बोलिन् दुई दिन माया के यसो गरेकी थिए आफ्नो बेहोरा देखाइहाल्नु पर्छ मैले के चाहिँ बेहोरा देखाएँ मैले केही गल्ती गरेकै छैन दिया मलाई खाना पुग्यो तिमी यसो खाना खाऊ है सायद दाईलाई पनि नुन चर्को भयो होला यतिसम्मको अपराधी काम गर्छस् भनेर मैले सोचेको पनि थिइनँ होइन हजुर मलाई मात्रै एक करोड दोष किन लाउनुहुन्छ मैले के त्यस्तो गरेकी छु र तैँले नगरे तेरो बाउले गर्यो त तेरो खाटो तै खा तपाईँले रिस उठ्यो भन्दैमा मेरो बाबुआमाको नाम किन लिनु बरु जे गर्नु छ मलाई नै गर्नु सानो सानो कुरामा मेरो बाबुआमालाई बिचमा नल्याउनुहोस् बुझ्नुभयो के भनिस् बाबु सानो सानो कुरामा कुरै नबुझी एउटा बालाको माथि हात उठाउन तपाईँलाई लाज लाग्दैन तेरो लागि त यो झन् मर्न पनि आधी छ तर एकचोटि भनिँदैन तँसँग गर्छु भनेर ए तँलाई के गर्नु पर्यो रे मैले माया ए माया पो गर्नु पर्यो तँलाई तँलाई पकाएर त मैले जानेछु यहाँ खुरुक्क गइहाल्छस् कि जाँदैनस् तँलाई मेरो माया पछेन होइन भिडियो हेर्नुभयो कस्तो लाग्यो कमेन्ट बक्समा गएर लेखेर पठाउन नभुल्नु होला हामी बाल विवाहको घोर निन्दा गर्दछौँ यो सामाजिक कुरीति विरुद्धको सकारात्मक सन्देश दिने हाम्रो अभियानमा साथ दिन तपाईँहरू जस्तो बुझ्ने नागरिकले भिडियो सेयर गरेर सहयोग गर्नुहुन्छ भन्नेमा पूर्ण विश्वस्त छौँ अहिले भिडियो सेयर गरिहाल्नुहोस् त हाम्रो देशको गाउँ गाउँमा भएको कुरीतिको अन्त्य गर्न सहयोग गरौँ भिडियो सेयर गर्नुहोस् है